कार्यक्रमको साथमा तपाईको आफ्नै ब्याङ्क राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेड, आफ्नो भनेको आफ्नै हुन्छ। कुमारी बैंक, सबैका लागि सधैँका लागि। ग्लोबल आइएमई बैंक, सबैका लागि बैंक। मेगा बैंक नेपाल लिमिटेड, विश्वास जित्दै अघि बढ्दै। लक्ष्मी बैंक, लक्ष्य छ, लक्ष्मी बैंक छ। एनसीसी बैंक, योर बिजनेस बैंक। सांग्रिला डेभलपमेन्ट बैंक लिमिटेड, स्थानीय विकासको आधार। प्राइम लाइफ इन्स्योरेन्स कम्पनी लिमिटेड, सुरक्षित भविष्य। लुम्बिनी जनरल इन्स्योरेन्स कम्पनी लिमिटेड, ensuring risks for prosperity. Progressive Finance Limited, our business is to finance yours. स्टार्टअप व्यवसायलाई कर्जा प्रवाह गर्ने सम्बन्धी कार्यविधिको मस्यौदा स्वीकृतिको अन्तिम चरणमा पुगेको छ। यो व्यवस्था अन्तर्गत परियोजना धितो राखेर 1% ब्याज दरमा 25 लाख रुपैयाँसम्म कर्जा उपलब्ध हुनेछ। उता नेपालका ब्याङ्क तथा वित्तीय संस्थाको कुल सम्पत्ति 52 खर्ब 83 अर्ब रुपैयाँ पुगेको छ। गत आर्थिक वर्षको अन्तमा ब्याङ्कहरूको कुल सम्पत्ति 49 खर्ब 53 अर्ब रुपैयाँ थियो। नमस्कार, कार्यक्रम अर्थको आजको श्रृङ्खलामा म आकाङ्क्षा उपाध्याय स्वागत गर्दछु। आज हामी निषेधाज्ञाले राजस्व लक्ष्य भेट्टाउन सरकारलाई दबाव, जीवन बिमा लेख निर्देशिकाले व्यवसायमा एकरूपता ल्याउने दाबी र साना किसान लघुवित्तको सेवा 531 स्थानीय तहमा लगायत साताका थप आर्थिक गतिविधि लिएर उपस्थित भएका छौँ। आउनुहोस् आजको कार्यक्रम सुरु गरौँ। चालु आर्थिक वर्ष 2077-78 सकिने लाग्दा राजस्व सङ्कलनमा सरकारलाई चाप परेको छ। कोरोना सङ्क्रमण नियन्त्रणका लागि गरिएको निषेधाज्ञाले अर्थतन्त्र प्रभावित हुँदा राजस्व सङ्कलनमा चाप परेको हो। बजेट सार्वजनिक गर्दा 10 खर्ब 11 अर्ब रुपियाँ राजस्व सङ्कलनको लक्ष्य राखेको सरकारले उक्त लक्ष्यलाई संशोधन गर्दै 9.5 खर्ब रुपियाँमा झारेको छ। तर आर्थिक वर्ष सकिन 5 दिन मात्र बाँकी रहँदा कुल लक्ष्यको 88% अर्थात् 8 खर्ब 73 अर्ब रुपियाँ मात्र राजस्व सङ्कलन भएको छ। सामान्यतया खुलेको अवधि मङ्सिरदेखि चैतसम्मको हिसाब गर्ने भने चाहिँ राम्रो वृद्धि हुने र हामी राजस्वको लक्ष्यभन्दा पनि बढी हासिल गर्न सक्ने अवस्थामा हामी थियौँ। तर फेरि यो अहिलेको निषेधाज्ञाले गर्दाखेरि चाहिँ केही र पनि हामी अब हामीले संशोधित लक्ष्य चाहिँ वार्षिक लक्ष्यको 95% हुन्छ भनेर जेठ 15 गते बजेट ल्याउँदा लक्ष्य हामीले अलिकति रिभाइज गरेका छौँ। हाम्रो अहिलेको टोटल लक्ष्य चाहिँ 1051 अर्ब हो। तर अब जेठ 15 गते जुन निषेधाज्ञाकै बिचमा ल्याइयो बजेट र वैशाख 16 गतेको त्यसमा चाहिँ प्रभाव परेको कारणले गर्दा हामीले हाम्रो आफ्नो लक्ष्यमा हामीले 5%ले डाउन गऱ्यौँ। भन्नु मतलब चाहिँ 959 अर्ब राजस्व सङ्कलन हुन्छ भनेर हामीले संशोधित अनुमान गऱ्यौँ र हिजोसम्मको तथ्याङ्क मैले हेर्दाखेरि हामी त्यो 959 को संशोधित लक्ष्य चाहिँ हासिल गर्न सक्छौँ। निषेधाज्ञाले उद्योग व्यवसाय पर्यटन लगायतका क्षेत्र नराम्ररी प्रभावित भएको छ। यस्तै आर्थिक वर्षको सुरुवातदेखि नै आयात पनि प्रभावित भएको छ। त्यसले राजस्व सङ्कलन प्रभावित भएको अर्थ मन्त्रालयले जनाएको छ। यो सँगै कोरोना प्रभावित उद्योग व्यवसायका लागि सरकारले आयकरमा 90% सम्म छुट दिएकाले त्यसको असर पनि राजस्वमा पर्ने हुँदा लक्ष्य प्रभावित हुने अनुमान छ। पर्यटन क्षेत्र पुरै भइहाल्यो, त्यसपछि होटल पनि भयो, एयरलाइन्स भयो, ट्राभल एजेन्सी भए, यिनीहरू भए र यो साना घरेलु मझौला उद्योगहरू भए, यिनीहरूको आयकरमा चाहिँ हामीले 90% सम्म छुट दिने चाहिँ प्रस्ताव गरेका छौँ। एउटा विषय। दोस्रो विषय चाहिँ हामीले यो अहिले बिचमा चाहिँ यो कर बुझाउने म्याद पनि अलिक थप्यौँ। चैतदेखिको चाहिँ बुझाउन नसकेको करलाई असार 25 भित्र बुझाउँदा जरिवाना नलाने व्यवस्था गरिएको छ र अरू व्यवसायहरू उद्योगहरूलाई पनि हामीले कर छुट दिएका छौँ। अनि विभिन्न किसिमको भन्सारबाट जुन आयात हुने औद्योगिक कच्चा पदार्थ, मिल मेसिनरीहरू लगायतलाई पनि हामीले छुट चाहिँ दिएका छौँ। र त्यसको उद्देश्य के हो भन्दाखेरि व्यवसायलाई निरन्तरता दिने, व्यवसायको पुनरुत्थान गर्ने, त्यसबाट हाम्रो आर्थिक गतिविधि बढाउने र त्यसमा हाम्रो उद्देश्य के भन्दाखेरि इकोनोमी एक्टिभिटी बढाउन सक्यो भने राजस्व स्वतः आउँछ भन्ने हो क्या मान्यता चाहिँ। सरकारले चालु आर्थिक वर्षको बजेट निर्माण गर्दा वर्षको सुरुदेखि नै तदारुकताका साथ बजेट कार्यान्वयनमा जान सकिने अनुमान गरेको थियो। तर दोस्रो चरणको सङ्क्रमणले त्यसलाई प्रभावित बनायो।
सङ्क्रमण नियन्त्रणका लागि लामो समयसम्म निषेधाज्ञा लगाउँदा समग्र अर्थतन्त्र प्रभावित भएको र त्यसको सोझो असर राजस्व सङ्कलनमा परेकाले अब भने निषेधाज्ञालाई मात्र सङ्क्रमण नियन्त्रणको माध्यम बनाउन नहुने उद्योगी व्यवसायीको तर्क छ। लकडाउनको भनौँ निषेधाज्ञाको चाहिँ अब क्रमशः चाहिँ भनेर खुकुलो बनाएको चाहिँ अवस्था चाहिँ छ। यसले चाहिँ अब एउटा उद्योग व्यवसायहरू सञ्चालन गर्नुपर्ने पनि त्यत्तिकै इम्पोर्टेन्ट छ भने सँगसँगै चाहिँ जस्तो अहिलेको यो जुन कोभिडको जस्तो अर्को तेस्रो चाहिँ लहर चाहिँ आउँछ भन्ने चाहिँ छ, त्यसलाई पनि भन्नाले चाहिँ बेस गरेर स्वास्थ्य सतर्कता चाहिँ अपनाएर चाहिँ व्यावसायिक एक्टिभिटीहरू बढाउनु पर्ने छ र हामी सबैजना चाहिँ वास्तवमा अलि सतर्क भएर अगाडि बढ्नुपर्ने चाहिँ छ। मलाई लाग्छ यो हामीहरूको चाहिँ अब आउने दिनमा चाहिँ हामीहरूले यो बन्द गर्ने भन्दा पनि अब यो यस्तै परिस्थितिमा चाहिँ हामी प्यारलली चाहिँ कसरी एउटा चाहिँ व्यावसायिक एक्टिभिटी बढाउने, प्यारलली सुरक्षित चाहिँ कसरी हुने भन्ने कुराहरूलाई नै विचार गरेर भोलि चाहिँ महामारी आउन सक्ने अवस्थामा आएको अवस्थामा पनि एउटा सुरक्षित हिसाबले व्यावसायिक एक्टिभिटीहरू रेगुलर चाहिँ चलाउनु पर्छ भन्ने चाहिँ वास्तवमा चाहिँ निजी क्षेत्रको चाहिँ धारणा चाहिँ रहेको छ। उसो त यो वर्ष राजस्व सङ्कलन मात्र होइन, बजेट खर्च पनि उत्साहजनक छैन। चालु खर्च लक्ष्य नजिक रहे पनि विकास बजेट खर्च भने लक्ष्यभन्दा निकै कम छ। विकास बजेट खर्च हालसम्म 55% अर्थात् 1 खर्ब 90 अर्ब रुपियाँ मात्र भएको छ। कुल 3 खर्ब 52 अर्ब रहे पनि संशोधित लक्ष्य 2 खर्ब 83 अर्ब रुपियाँ हो। एउटा प्रवृत्ति, अर्को चाहिँ तपाईँको प्रक्रियाका कुराहरू र अर्को चाहिँ के रहेछ भन्दाखेरि खास गरी खर्च भएको पनि समयमा भुक्तानी नहुने होइन। र अर्को विषय चाहिँ के भन्दाखेरि तपाईँको खर्च गर्ने आयोजनाको कार्यान्वयन नै ढिला सुरु हुने। तपाईँको फाउन चैतमा आएर टेन्डर गरेर काम सुरु गरेपछि अनि असारमै खर्च पुनि भयो होइन। हामी के भने साउन भदौ असोज कात्तिक 4 महिना त कामै नगर्ने चाहिँ खालको प्रवृत्ति देखियो हेर्नुहोस्, एउटा विषय। दोस्रो विषय चाहिँ के भन्दाखेरि हाम्रो चाहिँ काम गर्ने प्रक्रियाहरू पनि लामा भएर विभिन्न चाहिँ त्यसमा चाहिँ अब्स्ट्याकलहरू आउनु भए। टेन्डर लगाउने समय लाग्ने, जग्गा प्राप्तिमा समय लाग्ने, जनशक्ति व्यवस्थापनमा समय लाग्ने र त्यसपछि तपाईँको विभिन्न निकायबाट जस्तो वन लगायतको विभिन्न निकायबाट चाहिँ सहमति लिनलाई चाहिँ समय लाग्ने, त्यो फिल्डमा ठेक्का लगाएको काममा पनि ठेकेदारको मोबिलाइजेसन समयमा नहुने। समयमा बजेट खर्च नहुने अवस्थालाई अन्त्य गर्न भन्दै आर्थिक वर्ष सुरु हुनु 1.5 महिना अगावै बजेट ल्याउन थालिए पनि खर्च प्रणालीमा खासै सुधार भएको छैन। आर्थिक वर्षको अन्तिम महिनासम्म आइपुग्दा आधा पनि बजेट खर्च गर्न नसक्ने र अन्तिम समयमा आएर खर्च गर्ने प्रवृत्ति आज पनि कायमै छ। बजेटको कार्यान्वयन त वास्तवमा हामीहरूको चाहिँ कतिपय चिजहरू हाम्रो एउटा चाहिँ बजेटहरू यो वर्षको बजेट मात्र होइन, कतिपय पहिलाको बजेटहरू पनि बजेटमा आउने तर त्यो कार्यान्वयन चाहिँ टाइमली नहुने अथवा भन्नाले कार्यान्वयन नहुने चाहिँ गरेको चाहिँ भन्नाले ऊ पनि हामीले हेरिराखेको हो। मलाई लाग्छ यो आउने दिनमा चाहिँ त्यो टाइमली चाहिँ बजेट कार्यान्वयन र बजेटले एड्रेस गर्न खोजेको चिजहरू कार्यान्वयन हुनुपर्छ भन्ने चाहिँ वास्तवमा निजी क्षेत्रको चाहिँ भनाइ चाहिँ रहेको छ। विकास बजेट खर्च समयमै गर्न नीतिगत र प्रक्रियागत सुधारसँगै जिम्मेवार निकायहरूबीच समन्वय र काम रोक्नेलाई दण्डको व्यवस्था नगरेसम्म आगामी वर्ष पनि यही प्रवृत्ति दोहोरिने तर्फ जानकारहरूले सरकारलाई सजग गराएका छन्। यो थियो राजस्व सम्बन्धी सामग्री। अबको पालो ब्रेक। मुलुक सिमेन्ट उत्पादनमा आत्मनिर्भर भइसकेको दाबी गरिए पनि जेठसम्म 3 अर्ब 20 करोड रुपैयाँ बराबरको क्लिङ्कर आयात भएको छ। भन्सार विभागका अनुसार व्हाइट पोर्टल्यान्ड सिमेन्ट पनि 28 करोड 90 लाख रुपैयाँको आयात भएको छ। यस्तै सेयरको दोस्रो बजारमा महिला लगानीकर्ताको संख्या 3 लाख नाघेको छ। चालु आर्थिक वर्षमा मात्रै सेयर बजारमा 2,35,000 महिला लगानीकर्ता थपिएका छन्। थप आर्थिक सामग्री सहितको अबको प्रस्तुति बिजनेस राउन्डअप। साना किसान विकास लघुवित्त वित्तीय संस्थाले 74 जिल्लाका 531 स्थानीय तहमा सेवा विस्तार गरेको छ। वित्तीय संस्थाले 557 वटा साना किसान कृषि सहकारी संस्था सहित कुल 1202 सहकारी संस्थाको प्रवर्धन र विकास गर्दै आएको छ। वित्तीय समावेशीकरण समावेशी आर्थिक विकासको आधारशिला हो
मुलुकमा उत्पादनको क्रियाकलापमा अभिवृद्धि गर्दै आय आर्जन तथा रोजगारी सिर्जनाका लागि अति आवश्यक मानिएको वित्तीय सेवाको विस्तार सन्तोषजनक भए पनि आगामी दिनमा यस सेवाको उपयोगलाई विस्तार गर्ने कार्यमा नेपालको वित्तीय क्षेत्र समर्पित भएर लाग्नुपर्ने आवश्यकता रहेको छ। 9,73,000 सदस्यले साना किसानले प्रदान गर्ने सेवाबाट लाभ लिइरहेको गत साता आयोजित संस्थाको 20औं वार्षिक उत्सव समारोहमा अध्यक्ष खेमबहादुर पाठकले जानकारी दिनुभयो। 219वटा संस्थाहरू सहकारी भइसकेका संस्थाहरू किसानको संस्था थिए र त्यो अहिले बढेर चाहिँ 1202 चाहिँ संस्थाहरू पुगेका छन् र यसमा चाहिँ 195 त अहिले रिप्लिकेसन भइरहेछ। रिप्लिकेसन भनेको चाहिँ नयाँ संस्था बनिरहेछ हैन। एउटा राम्रो संस्थाले अर्को छिमेकीमा गएर अर्को संस्था बनाउने कामहरू गरिरहेछ र यसरी चाहिँ अहिले हाम्रो कुल 1397 एउटा चाहिँ संस्थाहरू अहिले चाहिँ हाम्रो चाहिँ साना किसान विकास लघु वित्तीय संस्थासँग आबद्ध भएर कारोबार गरेका छन्। संस्थाले विभिन्न कृषि सहकारी संस्था मार्फत 66 अर्ब रुपैयाँ भन्दा बढी ऋण परिचालन गरिसकेको छ। हाल कुल सम्पत्ति 26 अर्ब 30 करोड रुपैयाँ पुगेको छ। यस्तै संस्थाको निष्क्रिय कर्जा 0.8% रहेको छ भने प्रति शेयर आम्दानी पनि करिब 50 रुपैयाँ रहेको छ। निष्क्रिय कर्जा हो सबभन्दा, त्यो निष्क्रिय कर्जा 0.8% अथवा 1% भन्दा पनि कम रहेको छ। विगत कयौँ वर्षदेखि नै 1% भन्दा कम छ। अब हाम्रो सम्पत्ति 26 अर्ब 30 करोड पुगिसकेको छ। अब असुली दर कलेक्सन रेट चाहिँ 99% छ। अनि यसको प्रति शेयर खुद सम्पत्ति नेटवर्थ पर शेयर भन्छन् 274 रुपियाँ भन्दा बढी छ। त्यस्तै पुँजीको प्रतिफल 21% छ। प्रति शेयर आम्दानी झन्डै 50 रुपियाँ छ। यस संस्थाले गरिब तथा पिछडिएका समुदायलाई प्राथमिकतामा राखेर सेवा दिँदै आएको छ। हाल यस संस्थाले सञ्चालन गरेका कार्यक्रममा तराई, पहाड र हिमालमा बसोबास गर्ने सबै जात जाति, वनकरिया, राउटे, चेपाङ, मुसहर, चमार आदि जस्ता अति पिछडिएका र लोपन्मुख वर्ग समेटिएका छन्। उनीहरूले सहुलियतपूर्ण कर्जा लिएर भूगोल सुहाउँदो व्यवसाय गर्दै आएका छन्। हाम्रो साझेदार साना किसान सहकारीहरू संस्थाहरू वार्षिक रूपमै 100 जति वृद्धि भइरहेछ। हरेक एक वर्षमा 100 सहकारी संस्थाहरू, त्यो पनि दुर्गम र विकट क्षेत्रहरू बझाङ, बाजुरा, डोल्पा, कालीकोट यस्ता जिल्लाहरूमा हामी साना किसान सहकारी संस्थाहरू नेपाल सरकारको सहयोगमा त्यस्तै अरू दात्री निकायहरूको सहयोगमा संस्थाहरू बनाइरहेछौँ। र हाम्रो के छ भने एउटै सहकारीमा कमसेकम 375 जना सदस्य नभए हाम्रो साना किसान सहकारी नै बन्दैन। त्यो हिसाबले अब 100 सहकारी संस्थाहरू बन्ने वर्षमा अनि कम्तीमा पनि 400 जना थपिने भएपछि त झन्डै कति भयो 100 × 400 चाहिँ 40,000 जति चाहिँ सदस्यहरूको वृद्धि हुन्छ। यस्तै संस्थाले आगामी दिनमा थप जिल्लाहरूमा सेवा विस्तार गर्ने योजना बनाएको छ। अबको 1.5 वर्षभित्र 77 वटै जिल्ला र 5 वर्षभित्र सबै स्थानीय तहमा सेवा विस्तार गर्ने लक्ष्य राखेको छ। विशेष गरी अब हामी सुदूरपश्चिमलाई अलिक बढी फोकस गर्ने कुराहरू छ र अब हामीले चाहिँ 5 वर्षभित्र हामी सबै स्थानीय तहमा पुग्ने हाम्रो लक्ष्य छ। 1.5 वर्षभित्रमा चाहिँ हामी करिब 77 जिल्लामा नै यो कार्यक्रमहरू हाम्रो पुग्छ र हामी त्यही हिसाबले गएका छौँ र 9,73,000 चाहिँ हाम्रो प्रत्यक्ष सेवा लिने सदस्य संस्थाहरू छन्। यो बाहेक संस्थाले किसानको व्यावसायिक क्षमता अभिवृद्धि गर्न कृषि तालिमका लागि इजरायल पठाउँदै आएको छ। तालिमका लागि हालसम्म 3200 किसानका छोराछोरी इजरायल गएका छन्। नेपाल फाइनान्सले ललितपुर फाइनान्सलाई प्राप्ति गरेर एकीकृत कारोबार सुरु गरेको छ। प्राप्ति पश्चात नेपाल फाइनान्सको नामबाट आइतबारदेखि एकीकृत कारोबार सुरु गरिएको हो। दुई कम्पनी बीच गत पुसमै एकीकृत कारोबार सम्बन्धी सम्झौता भएको थियो। हामी दुवै संस्था मिलेर एक संस्था भयौँ, नेपाल फाइनान्स लिमिटेड, र आगामी दिनहरूमा हामी सम्पूर्ण एक भएर फेरि अगाडि कसरी बढ्ने भन्दाखेरि हामी सबै मिलेर काम गर्नु पर्यो सही ढङ्गले। त्यो भयो भने पक्कै पनि हाम्रो चाहिँ संस्था माथि जान्छ। अनि अर्को के हो भने लेट्स वर्क टुगेदर भन्छु, त्यसले पनि सँगै काम गरौँ ल, लेट्स ग्रो टुगेदर, र यहाँहरूको सहयोग र सुझाव लिएर हामी अगाडि बढ्ने प्रण पनि गर्छौँ। साथसाथै ललितपुर फाइनान्स आजदेखि नभए पनि उहाँहरूको जुन योगदान छ
भनिहालेँ कि ललितपुरको पनि एउटा हिस्ट्री बोकेको संस्था हो। नेपाल फाइनान्सले 1:1 सेयर स्वाप रेसियोमा ललितपुर फाइनान्सलाई प्राप्ति गरेको हो। प्राप्तिपछि कुल शाखा सङ्ख्या 13 पुगेको छ। संस्था प्राप्ति पश्चात शेयरधारीहरूलाई उचित प्रतिफल दिन र कर्मचारीहरूलाई राम्रो काम गर्ने वातावरण दिन कटिबद्ध रहनेछौँ। प्राप्ति गर्ने कार्य सम्पन्न भएपछि पनि हालका सञ्चालकज्यूहरूबाट सल्लाह सुझावको अपेक्षा गरिरहने नै छौँ। संस्थाको सुशासन र जोखिम व्यवस्थापन हाम्रो पहिलो प्राथमिकता हो र सम्बन्ध सबैको आशालाई पुरा गर्ने हाम्रो कर्तव्य हो। यो वास्तविकतालाई हामीले प्रष्टसँग बुझेको छौँ। तपाईहरूले जिम्मा लगाएको संस्थालाई एक सफल वित्तीय संस्थाको रूपमा विकास गर्नका लागि हामी अहोरात्र खट्नेछौँ। यस्तै नेपाल फाइनान्सको चुक्ता पुँजी 55 करोड रुपैयाँ पुगेको छ। आगामी दिनमा थप वित्तीय पहुँच र व्यवसाय अभिवृद्धि गर्दै जाने कम्पनीको योजना छ। त्यसका लागि मुलुकका विभिन्न भूभागमा शाखा कार्यालय र एक्सटेन्सन काउन्टरहरू विस्तार गर्ने जनाइएको छ। संस्थाको क्यापिटल करिब 50 करोड जति पुग्छ। त्यसपछि त्यसमा कल्सिन एडभान्समा भएको रकम समेत जोड्दाखेरि 56 करोड जति चाहिँ पुँजी पुग्छ। नेपाल राष्ट्र ब्याङ्कले तोकिएको पुँजी पुर्याउने समस्याग्रस्तबाट हटेको संस्थाको लागि चाहिँ मङ्सिर मसान्तसम्म समय छ। 2078 मङ्सिर मसान्तसम्म त्यो समयसम्म हामीले चाहिँ नेपाल राष्ट्र ब्याङ्कले तोकिएको चुक्ता पुँजी पुर्याउँछौँ। निक्षेपको हकमा करिब 1.25 करोड जति निक्षेप र कर्जा पनि त्यस्तैको हाराहारीमा चाहिँ रहनेछ। हामीले नयाँ व्यवसाय विस्तार गर्ने र पुरानो खराब कर्जालाई असुली चाहिँ गर्ने प्राथमिकतामा राखेर काम गर्छौँ। मलाई जहाँसम्म लाग्छ ललितपुरको पनि सबै कर्जाहरूको धितो बेस भएको र नेपाल फाइनान्सको पनि धितो बेस भएको हुनाले ती कर्जाहरू केही उठ्ने क्रममा पनि छन्। दुवै कम्पनीको कर्मचारीहरूको योग्यता र क्षमताका आधारमा उचित जिम्मेवारी दिएकाले पनि व्यवसाय अभिवृद्धिमा थप टेवा पुग्ने विश्वास छ। वित्तीय संस्थाहरूको मर्जर र प्राप्तिमा कर्मचारी व्यवस्थापन निकै चुनौतीपूर्ण रहने भए पनि नेपाल फाइनान्समा त्यस्तो नभएको बताइएको छ। हामीले ललितपुर फाइनान्सलाई एकदम राम्रो हैसियतमा चाहिँ समान हैसियतमा हामीले चाहिँ अकार गरेको हो। कर्मचारीहरूलाई पनि हामीले समान पदमा प्रस्तावना गरेका छौँ। हामीले चाहिँ यो संस्थाको त्यो संस्थाको नबनिकन दुईटै कर्मचारीहरूलाई चाहिँ एउटै वर्किङ कल्चर विकास गर्ने गरी चाहिँ मिक्सअप कल्चरमा लान्छौँ। र ललितपुर फाइनान्स पनि ललितपुर जिल्लाको सामरिक महत्त्व बोकेको संस्था भएको हुनाले ललितपुरमा रहेको शाखाबाट राम्रो बिजनेस सेन्टरको रूपमा त्यसलाई विकास गर्न सक्छौँ। नेपाल फाइनान्स नेपालकै पहिलो फाइनान्स कम्पनी हो। अजोड इन्स्योरेन्स लिमिटेड स्थापनाको 4औं वर्षमा प्रवेश गरेको छ। कम्पनीले 2075 असार 21 गतेदेखि सेवा सुरु गरेको थियो। हाल कम्पनीले प्रधान कार्यालय सहित 7 प्रदेशमा प्रादेशिक कार्यालय तथा 22 वटा शाखा कार्यालय, 17 वटा उपशाखा कार्यालय सहित 57 वटा सञ्जाल मार्फत बीमा सेवा प्रदान गर्दै आएको छ। हामी यो वर्षमा आजसम्म आइपुग्दा करिब 1 अरब 22 करोड प्लस चाहिँ बीमा शुल्क सङ्कलन गर्न सकेका छौँ। हामी 7 प्रदेशमा हाम्रो शाखा सञ्जालहरू विस्तार गर्न सकेका छौँ। अहिले हामी हेड अफिस समेत शाखा, प्रदेश अफिस, शाखा, उपशाखा, बीमा काउन्टर समेत गरेर अहिले 57 वटा चाहिँ हाम्रो सञ्जाल छ। कोरोना सङ्कटका बीच पनि कम्पनीले हालसम्म 1,20,000 बढी बीमा लेख जारी गरी 1 अर्ब 22 करोड रुपैयाँ बीमा शुल्क आर्जन गरेको छ। यस्तै 58 करोड रुपैयाँ भन्दा बढी दाबी भुक्तानी गरेको छ। त्यसमा 13 करोड रुपैयाँ कोरोना बीमाको दाबी भुक्तानी छ। 58 करोड प्लस चाहिँ भुक्तानी गरिसकेका छौँ र त्यसमध्ये करिब 13 करोड चाहिँ हाम्रो कोभिडको दाबी भुक्तानी छ। यो वर्ष केही अब अलिकति ठुल्ठुलो क्लेमहरू पनि आएको थियो जुन हामीले सेटल पनि गरिसक्यौँ र यो वर्ष अलिकति दाबी भुक्तानी त बढी देखिएकै छ। थर्ड क्वार्टरसम्म पुग्दा हामी 6 करोड चाहिँ नेट प्रफिटमा छौँ होइन। त नाफा त छ, तैपनि अब यसले केही असर चाहिँ गरेको छ नाफालाई। र अब हाम्रो कस्तो हुन्छ भने रिइन्स्योरेन्सहरू भइरहेको हुन्छ र ठुल्ठुलो प्रोजेक्टहरूमा हामीले अलिकति रिटेन्सन कमै राखेका हुन्छौँ। त्यसले गर्दा रिकभरी आउने भएकोले अब दाबीले चाहिँ सहजै त्यति नाफालाई चाहिँ इम्प्याक्ट चाहिँ गर्दैन। यस्तै आगामी दिनमा कम्पनीले ग्राहकको आवश्यकताका आधारमा केही नयाँ बीमा लेख परिचालनमा ल्याउने र सेवाको पहुँच बढाउन दुर्गम क्षेत्रमा सञ्जाल विस्तार गर्दै लाने लक्ष्य राखेको छ। हामीसँग जीवन बीमा लेख सम्बन्धी सामग्री बाँकी नै छ। हामीसँगै रहनुहोला।
अब बिमा लेख जारी भएको 3 वर्षपछि मात्र बिमा लेख धितो राखेर कर्जा पाइने भएको छ। बिमा समितिले पहिलो पटक जीवन बिमा लेख निर्देशिका जारी गर्दै जीवन बिमा क्षेत्रका थुप्रै प्रावधानहरूलाई व्यवस्थित र परिमार्जित गरेको छ। एक सामग्री। बिमा समितिले पहिलो पटक जीवन बिमा लेख सम्बन्धी निर्देशिका 2078 जारी गरेको छ। बिमा लेखका सम्बन्धमा यसअघि गरिएको व्यवस्थालाई एकीकृत गर्दै समितिले निर्देशिका जारी गरेको हो। यो निर्देशिकाले जीवन बिमा गर्दाको प्रक्रिया र प्राविधिक पक्षलाई सम्बोधन गरेको छ। त्यसले गर्दा अब बिमा लेख जारी प्रक्रिया सरल र व्यवस्थित हुनुका साथै एकरूपता कायम हुने दावी गरिएको छ। बिमा कम्पनीहरूमा विभिन्न बिमा लेखहरू थिए। ती बिमा लेखहरूलाई चाहिँ विभिन्न आफ्नो तरिकाबाट गर्थे। हामीले चाहिँ एकीकृत होस् र सबै बिमा कम्पनीहरूले एउटै जाओस् भन्नका लागि त्यसका ओडहरू पनि सबै कुराहरू एउटै होस् भन्नका लागि हामीले यो निर्देशिका जारी गरेका छौँ। यो हामीले बिमुखहरूकै सल्लाह बमोजिम नै लिएर आएको बिमा निर्देशिका हो र यसमा विभिन्न बिमा लेखहरूमा के थियो भने पहिला अब फरक फरक बिमा लेखहरूमा यस्तो यस्तो हुनुपर्छ त त्यहाँ लेखिएको हुन्थ्यो। तर पनि अहिले चाहिँ हामीले चाहिँ तिनै कुराहरूलाई समेटेर पुराना कुरालाई समेटेर यो निर्देशिका हामीले जारी गरेका छौँ र हाम्रो बिमा कम्पनीले यसलाई मार्गदर्शन बनाएर अगाडि बिमा लेख निर्माण गर्ने सिलसिलामा अगाडि बढाउँछ। यस्तै समितिले अब बिमा लेख जारी भएको 3 वर्षपछि मात्र ग्राहक स्वयंले पोलिसी समर्पण गर्न पाउने व्यवस्था गरेको छ। साथै ग्राहकले बिमा लेख धितो कर्जा पनि बिमा लेख जारी भएको 3 वर्षपछि लिन पाउने व्यवस्था गरेको छ। यसअघि पोलिसी समर्पण र बिमा लेख धितोको समय 2 वर्ष थियो। हामीले बिमितलाई दिने कर्जामा हामीले त्यस्तो रिस्ट्रिक्सन लगाएको हैनौँ। के भने बजारमा एउटा अस्वस्थ प्रतिस्पर्धा जस्तो देखियो। अस्वस्थ प्रतिस्पर्धा देखिने यो सिलसिलामा अनि हामीले चाहिँ यो जुन 1 वर्षमा दिनेलाई ब्याकडेट गरेर 1 वर्षमा जुन बिमा कम्पनीले दिन्थे त्यस्तो ब्याकडेट गर्न पाइँदैन। सरेन्डर गर्ने सिलसिलामा 3 वर्ष पुगेको हुनुपर्छ। 3 वर्ष पुरा पुगेपछि सरेन्डर गर्न पाउँछ। सरेन्डर गरेको 3 वर्ष त्यसको हामीले फ्याक्ट देखाउँछ। 3 वर्षपछि उसले सरेन्डर गरेर लिन्छ। यसले खासै पहिला 2 वर्ष थियो, अहिले 3 वर्ष बनाएको छ। यसले खासै असर गर्छ जस्तो लाग्दैन। यो बाहिरको प्र्याक्टिस पनि यस्तै। यसै बिमाको पहुँच विस्तारका लागि सरकारले आगामी आर्थिक वर्षमा बिमाको पहुँच 33% पुर्याउने लक्ष्य राखेको छ। बजेट मार्फत सरकारले बिमाको पहुँच बढाउन जीवन बिमा गर्दा आयकरमा 50,000 रुपैयाँसम्मको छुट दिने र निजी घरको हकमा 5,000 सम्म आयकर छुट दिने व्यवस्था गरेको छ। सोही अनुरूप अब समितिले बिमाको पहुँच विस्तारको कामलाई तीव्र पार्ने जनाएको छ। हाल बिमाको पहुँच 27% जनतामा पुगेको छ। अहिलेको बजेट भाषणले बजेटमा के आएको छ भने दुर्घटना बिमाहरूका कुराहरू पनि धेरै आएका छन्। जस्तो मजदुरहरूको दुर्घटनाका बिमाहरू कुराहरू आएका छन्। कर्मचारीहरूको दुर्घटनाका बिमाहरू कुराहरू पनि आएको छन्। त्यो बाहेक अहिले चाहिँ नगरपालिकाहरूमा बनेका घरहरूको 5,000 सम्मको ट्याक्सको छुटका कुराहरू पनि आएका छन्। यी सबै कुराहरूलाई समेटेर हामीले चाहिँ अलिक नगरपालिका गाउँपालिकाहरूमा जान सक्यो भने चाहिँ अवश्य चाहिँ बिमाको दायरा बढ्छ र हामी त्यो अहिले जुन हामीलाई लक्ष्य दिएको छ 1/3 जनसङ्ख्यामा हामी त्यहाँ पुग्न सक्छौँ। त्यसो त बजारमा समितिले नयाँ बिमा कम्पनीको लाइसेन्स जारी गर्न लागेको चर्चा पनि चलेको छ। तर समितिले त्यसबारे कुनै छलफल नभएको जनाएको छ। यसअघि नै बजारबारे अध्ययन गरेर लाइसेन्स बन्द गरिएकाले तत्काल नयाँ लाइसेन्स जारी गर्ने सम्भावना नरहेको समितिले जनाएको छ। अहिले बजारले हाम्रो चाहिँ नयाँ कम्पनीहरू आउने कुनै पनि छैन। किनकि हामीले एउटा अस्ति पनि विज्ञप्ति निकालिसकेका छौँ। हाम्रो बोर्डले के गरिदिएको छ भने पहिले पनि जीवन र निर्जीवन बिमा कम्पनीहरूलाई तत्कालीन अवस्थामा चाहिँ बजारको हेरेर अध्ययन गरेर त्यो बेला बन्द गरिसकेको छ। त्यस कारणले गर्दाखेरि त्यो हाम्रो बोर्डमा नगइकन त्यो नखोलिकन त्यो नयाँ बिमा कम्पनी आउँदैन। यस कारणले यहीबाट म विश्वास के दिलाउन चाहन्छु भने बजारमा जे हल्ला भए तापनि अहिलेको परिप्रेक्ष्यमा नयाँ बिमा कम्पनीहरू आउने कुनै पनि मैले त्यस्तो देख्दिनँ। हाल नेपालमा जीवन र निर्जीवन गरी 39 वटा बिमा कम्पनी सञ्चालन छन्। यी थिए आजका प्रस्तुतिहरू। थप आर्थिक गतिविधिका लागि हाम्रो अफिसियल वेबसाइट www.arthakartha.com लगइन गर्न सक्नुहुनेछ। आजको निर्धारित समय सकिएको छ। म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार। यस कार्यक्रमको साथमा तपाईको आफ्नै ब्याङ्क राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेड। आफ्नो भनेको आफ्नै हुन्छ। कुमारी बैंक सबैका लागि सधैँका लागि। ग्लोबल आइएमई बैंक सबैका लागि बैंक। मेगा बैंक नेपाल लिमिटेड। विश्वास जित्दै अघि बढ्दै। लक्ष्मी बैंक लक्ष्य छ, लक्ष्मी बैंक छ। एनसीसी बैंक योर बिजनेस बैंक। सांग्रीला डेभलपमेन्ट बैंक लिमिटेड स्थानीय विकासको आधार। प्राइम लाइफ इन्सुरेन्स कम्पनी लिमिटेड सुरक्षित भविष्य। लुम्बिनी जनरल इन्सुरेन्स कम्पनी लिमिटेड
ensuring risks for prosperity. Progressive Finance Limited. Our business is to finance yours.